सेवारो याक्थुङ मुन्दुम प्रक्षेपण कार्यक्रम कहिले आउँछ भनेर पर्खिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई अब तपाईँहरूको पर्खाइको घडी सिधिसकेको छ, किनकि हामी सदाको शुक्रबार चाहिँ यो शुक्रबार पनि याक्थुङ मुन्दुम प्रक्षेपणको भाग 13 लिएर उपस्थित भइसकेका छौँ। आज हामी भाग 13 मात्र होइन, यसमा विशेष अतिथि पनि लिएर आएका छौँ। हाम्रा सबै कार्यक्रम विशेष हुने गर्छन् र आज भने अझ विशेष रूपमा हामीले लिएर आउने हाम्रो जमर्को यहाँहरू समक्ष रहनेछ। र आउनुहोस्, कति पनि ढिलो नगरिकन हामी कार्यक्रम सुरु गरौँ। एनएचडिडी स्टुडियोको फेसबुक लाइभमा को पर्खाइमा रहनुभएका सम्पूर्ण तमाम जोडिनुहुने फेसबुक लाइभमा जोडिनुहुने महानुभावहरूलाई फेरि पनि सेवारो भन्दै म नवीन सुहाङ सङ्मी र प्राविधिक रूपमा र आज एज अ होस्टको रूपमा पनि आउँदै हुनुहुन्छ धराने ब्रोज्यू र साथमा हुनुहुन्छ आजको हाम्रो प्रमुख अतिथिज्यू हुनुहुन्छ याक्थुङ मौलिक संस्कार उत्थान सङ्घ हङकङका अध्यक्ष, विशेष गरेर लिम्बू समुदायका अभियन्ताको रूपमा म उहाँलाई जान्दछु र हङकङमा रहनुभएका थोरै मुन्दुम ज्ञाताहरूमध्ये एक उहाँ पनि हुनुहुन्छ। उही व्यक्तित्व हुनुहुन्छ हस्त अरुमहाङ पोरोकमीज्यू। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। स्याहारो नमस्कार। यहाँहरू संसारबाट हेरिरहनुभएका, यस एनएचडी टिभी हेरिरहनुभएका आदाङबा आदाङमासी सबैलाई मेरो हस्त अरुमहाङ पोरोकमीबाट सेवारो भन्न चाहन्छु। अरुमहाङजी सन्चै हुनुहुन्छ? सन्चै छु, आरामै भन्नु आज पर्यो। हङकङमा लगभग एउटा सार्वजनिक बिदाको दिन पनि हो होइन, र अब त अलिक गर्मी पनि हट्दै गएको छ, अलिकति जाडोको मौसमको सुरुवात होला जस्तो अनुभव भइरहेछ। आज हाम्रो विशेष कुराकानी अघि नै हामीले उपशीर्षकमा राखिसकेका छौँ, याक्थुङ मुन्दुमभित्रको एकरूपताका विविधतामा एकरूपता खोज्ने प्रयास हुन्छ आज हाम्रो। हामी सुरु गरिहालौँ कार्यक्रममा। तपाईँलाई मैले एउटा याक्थुङ मुन्दुमभित्रकै क्वेसनबाट आजको कार्यक्रमको उठान गर्छु। विशेषतः याक्थुङ मुन्दुममा प्रथम मानवको रूपमा जुन एउटा दुविधा रहेको छ, मतलब दुवै मत रहेको छ, जस्तै पोरोकमी यम्बाप्मीले बनाउनु भएको नालिङ्गेन थाङबेन र मेलिङ्गेन कुमेत भनेर एक मतले त्यो भन्नुहुन्छ प्रथम मानवको रूपमा भने, कसै मुन्दुमविदहरूले मुन्दुम ज्ञाताहरूले भन्नुहुन्छ होइन, यो मुजिङ्ना खियोङ्ना नै प्रथम मानवको रूपमा मान्न सकिन्छ भनेर भन्नुभएको छ। के छ त पोरोकमीजीले तपाईँको विचारमा? नुगेन, यो प्रश्नको लागि, किनभने यो मुन्दुममा धेरै पहिलादेखि यो विवाद हुँदै आएको हो र मेरो बुझाइमा चाहिँ के लाग्छ भने मेलिङ्गेन कुमेत र नालिङ्गेन थाङबेन जो पोरोकमी यम्बाविमाङले सिर्जना गर्नुभयो त्यो नै सत्य लाग्छ होइन, त्यो नै सत्यको नजिक छ भन्ने लाग्छ। किनभने त्यो मुन्दुमले हामीले पछ्याएर गयौँ भने त्यो मुन्दुमले हामीले एउटा निकास दिन्छ र एउटा दर्शन दिन्छ। तर यतापट्टि हामीले मुजिना खियाउना भनेर गयौँ भने मुजिना खियाउनाको चाहिँ के हुन्छ भने त्यो चाहिँ हाम्रो एउटा आदिम पुर्खा भनेर मान्दै आएको हो र त्यो आदिम पुर्खालाई मानेको हुनाले त्यहाँबाट धेरै हाम्रो सामाजिक मुन्दुम हाम्रो संस्कारहरूको उठान हुन्छ। त्यसरी एउटा आदिम पुर्खाको रूपमा मानेको, तर उसैलाई फेरि अब हामीले चाहिँ प्रथम मानवको रूपमा मान्दाखेरि त्यो चाहिँ अब मुन्दुम पनि अलिकति त्यहाँ विवादित कुराहरू छ। अब त्यो हावाबाट अब गर्भवती हो भन्ने कुराहरू छ, अनि त्यहाँ सुसुम्बेन लाललाङबेङहरू जन्मे भन्ने कुराहरू छ। अब त्यो त्यही मुन्दुममा फेरि भनेको छ कि त्यतिखेर नै अब त्यहाँ सोदुङ्गेन लेमुहाङको उसले चाहिँ एउटा हावा भएर ऊ चाहिँ त्यहाँ उपस्थित भएको कुराहरू लेखिएको छ। अनि फेरि के हुन्छ भने त्यो सावगेन युपुङ येम्बा पछि उसको छोरा हुन्छ, अनि त्यतिखेर त्यहाँ अरू तरुणीहरूसँग भेट हुन्छ। यी सारा कुराले गर्दाखेरि त्यो मुन्दुम अलिकति विवादित छ। त्यहाँभित्र त्यो कुराहरूले हामीले सच्याउनु पर्छ। तर त्यो एउटा मुन्दुम चाहिँ हो, ऊ जुन मुजिङ्ना खियाउना चाहिँ एउटा आदिम पुर्खा हो, उसबाट धेरै मुन्दुमहरूको उठान भएको छ। तर केही अब मुन्दुमहरू हाम्रो मिक्सअप छ, त्यो कुरालाई हामीले
प्युरिटी गर्नु, त्यसलाई सच्याएर लानुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो अभियान पनि मुन्दुम प्रक्षेपणको अध्ययन पनि मलाई त्यही हो जस्तो लाग्छ। अनि जुन नालिगेन थाङबेन र मेलिगेन कुमेत भनेको चाहिँ यो चाहिँ एउटा स्पष्ट छ, किनभने अब नालिगेन थाङबेन र मेलिगेन कुमेत, नालिगेन थाङबेन पहिला बनाएको हुन्छ प्रोग्मी यम्बामी माङले माङको आदेश, माङको अनुरोधमा प्रोग्मी यम्बामिङले नालिगेन थाङबेन बनाउँछ। अनि त्यस पछाडि फेरि सृष्टि नभएपछि, मानव आत्माको सृष्टि, मानव सृष्टि नभएपछि अहिले फेरि मेलिगेन कुमेत बनाउँछ। त्यसरी एउटा जोडी, यौन जोडी बनाएपछि उनीहरूको त्यहाँबाट चाहिँ उनीहरूको एउटा सृष्टि सुरु हुन्छ। त्यसरी त्यो कुराहरू चाहिँ एउटा विवाद रहेछ, नालिगेन थाङबेन र मेलिगेन कुमेत। त्यसले एउटा निकास दिन्छ हाम्रो समाजमा भन्ने मलाई लाग्छ। वास्तवमा तपाईँको विचारमा नालिगेन कुमेत र नालिगेन थाङबेन र मेलिगेन कुमेत नै प्रथम मानव हुन् भनेर चाहिँ भन्न सकिन्छ भनेर तपाईँको विचारमा प्रश्न छ, होइन त? हजुर हजुर, हामी नालिगेन थाङबेन र मेलिगेन कुमेतलाई प्रथम मानव भनेर गयौँ भने त्यसले एउटा हामीले एउटा भनौँ न निकास दिन्छ, विवाद रहित बनाउँछ। वास्तवमा हाम्रो यो याक्थुङ मुन्दुमभित्र धेरै त्यस्ता विवादित विषयहरू छन्, तर आज हामी सबै विवादित विषय केलाउन त सक्दैनौँ। तर एक दुईवटा विवादहरूलाई चाहिँ हामी अथवा दुई मतहरू अथवा तीनवटा मत, चारवटा मत भएका यस्ता विवादित मतहरूलाई चाहिँ हामी केलाउने प्रयास गरौँ, तर थोरै मात्रै, किनभने हामीसँग समय कमी छ। त्यस्तै रहेर हाम्रो यो याक्थुङ मुन्दुमभित्र वही जुन चाहिँ प्रथम मानव बनाउँदा प्रयोग गरिने एउटा वस्तु वही, जसलाई चाहिँ कसै मुन्दुमविदहरूले भन्नुहुन्छ वही भनेको चाहिँ एउटा खोलाको किनारमा पाइने लेउलाई चाहिँ वही भनेर भन्नुहुन्छ। र कसै मुन्दुमविदहरू अथवा येबा साम्बा फेदाङमाले विशेष गरेर उहाँहरूले चाहिँ होइन यो वही भनेको चाहिँ कुखुराको सुली नै हो भन्नुहुन्छ। के छ यसमा तपाईँको विचारमा, के जस्तो हो जस्तो लाग्छ यो वास्तवमा? त्यसमा चाहिँ अब यो धार्मिक दर्शन र विज्ञानको कुराहरूमा अलिकति बाजिएको देखिन्छ, होइन? अब धार्मिक दर्शनले चाहिँ अब यो वही नै भन्छ, होइन, सुली नै भन्छ, सुलीबाट नै बनिएको भनेर चाहिँ धार्मिक दर्शनले एउटा डिक्लेयर गरेको छ। तर उतापट्टि अब विज्ञान चाहिँ अब एककोषीय जीव हुँदै मानव विकास भएको भन्ने कुराहरू विज्ञानबाट आउँछ। मेरो विचारमा यो कुराहरू चाहिँ अब अलिकति गहन अध्ययन गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। वास्तवमा यो अझै पनि अध्ययनको खाँचो छ। यसलाई चाहिँ अध्ययनबाट नै हामीले यसलाई चाहिँ पार लाउनुपर्छ। तर वास्तवमा अहिले भन्दै आएको जुन येबा साम्बा फेदाङमाहरूले चाहिँ भन्दै ल्याउनु भएको कुखुराको सुली नै हो कि भन्ने सम्भावना छ भन्दै भनिन्छ, होइन? हजुर, अब मुन्दुमले चाहिँ कुखुराको सुलीबाटै बनिएको र हाम्रो हरेक संस्कारहरू पनि धेरै कुखुराबाट संस्कारहरू सम्पन्न गरिन्छ र हाम्रो यो शरीर अब त्यसलाई कन्यायो भने पनि खरानी निस्किन्छ र त्यसलाई सुँग्यो भने पनि सुली गनाउँछ भन्ने त्यो खालको एउटा भनाइ छ, होइन, किंवदन्ती छ। तर ती कुराहरू चाहिँ अलिकति गहन अध्ययन गरेर अब जानु पर्ला। ठिकै छ। यो अहिलेलाई हामीले यो विवादित विषयहरूलाई यहीँ थाती राख्दै अब अलिकति अगाडि बढौँ होला। हामी याक्थुङबाहरूलाई याक्थुङ संस्कार किन आवश्यक छ त? वास्तवमा संस्कार नै चाहिँ किन हामीलाई अहिलेसम्म हामी संस्कारलाई किन डोर्याएर ल्याइरहेका छौँ? अब यो संस्कारको बारेमा त संस्कारमा त अब धेरै कुराहरू लुकेको हुन्छ, त्यहाँ धेरै कुराहरू चाहिँ सुनिश्चित गरिएको हुन्छ। संस्कार भनेको एउटा दर्शन हो, त्यहाँ दर्शन लुकेको हुन्छ। अब जस्तै हामीले धेरै संस्कार गरिन्छ। हामी लिम्बूहरूले भनौँ, याक्थुङबाहरूले हामी गर्भवती हुँदाखेरि गर्भमै हामी त्यहाँ सापुक चमेन गर्छौँ, होइन? त्यो एउटा संस्कार हो। अनि हामी जन्मेपछि हामी याङदाङ फुमा गरिन्छ, त्यो पनि एउटा संस्कार हो। अनि अलिक ठुलो भएपछि हामीले माङ्गेना गरिन्छ, 1 वर्ष पुगेपछि, त्यो पनि एउटा संस्कारै हो। अनि हामीले तेन्दाम मेखिम गरिन्छ, त्यो पनि एउटा संस्कार हो। अनि हाम्रो हरेक त्यसरी अब हामीले तङसिङहरू गरिन्छ, त्यो संस्कारहरू, ती संस्कारहरूमा एउटा दर्शन लुकेको हुन्छ, फिलोसफी लुकेको हुन्छ र त्यसले गर्दाखेरि हामीले त्यो संस्कार गरिन्छ। त्यो संस्कारमा चाहिँ मुन्दुम इतिहासहरू लुकेको हुन्छ। जस्तै सापुक चमेन किन गरिन्छ? हामी
गर्भवतीमै सापोक चमिन गरिन्छ। किन सापोक चमिन बच्चा पेटमा रहँदाखेरि 4 महिनामा प्राण पस्छ, अनि त्यहाँदेखि 6 देखि 7 महिनामा आत्मा पस्छ भन्छ। अनि त्यो भएर हामीले त्यो आत्मरक्षाको लागि हामीले सापोक चमिन गरिन्छ। त्यो सापोक चमिन गर्दाखेरि त्यो सापोक चमिन किन गरिन्छ? त्यो सापोक चमिन मात्रै गरिँदैन, त्यो डेलिभरी हुने मान्छेलाई उसलाई सम्झाइन्छ 7 महिना पुगेपछि तिमी पिङ नखेल्नु, तिमी खोला नाला नतर्नु, तिमी हैजाज नचढ्नु, तिमी झाइ झगडामा नजानु भनेर त्यसरी एउटा उसलाई सन्देश दिइन्छ। र त्यहाँ त्यो आत्मा हरायो भने भोलि त्यो नानी नजन्मिनु पनि सक्छ, अर्थात् नानीको आयु पुरा नहुन सक्छ। त्यसले गर्दाखेरि त्यो आयु पुरा गर्नुको लागि एउटा आमाको आत्मरक्षाको लागि र बच्चाको आत्मरक्षाको लागि हामीले त्यहाँ संस्कार गरिन्छ। हाम्रो संस्कारमा आत्मालाई एकदमै महत्त्वपूर्ण स्थान दिएको हुन्छ होइन। किनभने डेलिभरी हुँदा नै हामीले एउटा सापोक चमिन गरिन्छ। त्यो नानीको आत्मा र आमाको आत्मरक्षाको लागि हामीले त्यो एउटा कल्याण एउटा आप्लुङ ताङसेप गरेको हुन्छ। र उसलाई अब जन्मेर 1 वर्ष पुगेपछि उसलाई माङ्गेना गरिन्छ। त्यो चाहिँ हाम्रो के छ भने त्यो चाहिँ हाम्रो एउटा आत्मिक शरीर हुन्छ अरे क्या भित्र। हाम्रो एउटा यो भौतिक शरीर भयो, त्यो भौतिक शरीरभित्र एउटा आत्मिक शरीर हुन्छ भनेर एउटा मुन्दुमको कन्सेप्ट छ। र त्यो चाहिँ अहिले के छ भने विज्ञानले पनि त्यो कुराहरूलाई मान्छ क्या। विज्ञानले पनि त्यो चाहिँ एउटा हाम्रो अब सोल पावर होइन त्यो छ भनेर उसले त्यो कुराहरू विज्ञानले पनि त्यो मान्छ। त्यो भएर हामीले ती संस्कार गरिन्छ, धेरै कुराहरू संस्कारभित्र राखिएको हुन्छ। वास्तवमा संस्कार एकदम आवश्यक रहेछ। र एउटा संस्कारको एउटा कुराको एउटा पाटोमा पनि तपाईँ प्रवेश गर्नुभयो, सापोक चमिनको पाटोमा। मैले अलिकति बढी खोतलेर यसलाई अलिकति अगाडि बढाएँ। संस्कारभित्र हाम्रो एउटा एकदम मूल संस्कारमा एउटा माङ्गेना पनि पर्छ। वास्तवमा माङ्गेना के हो? वास्तवमा माङ्गेना किन हो, के हो, र यो याक्थुङबाहरूले के को लागि गर्छन् त ओरोमहाङजी? हजुर, नवीन सरले एकदमै समसामयिक र साह्रै खड्केको प्रश्न सोध्नुभयो होइन। मलाई पनि यो विषयमा केही कुराहरू बोल्न मलाई मन लागिरहेको थियो। जस्तै माङ्गेना किन गरिन्छ भने माङ्गेनाभित्र दर्शन हुन्छ, जीवन र जगतसँग एउटा मार्गदर्शन गर्ने त्यहाँ एउटा दर्शन लुकेको हुन्छ। त्यो दर्शन बोधको लागि हामीले त्यो माङ्गेना गरिन्छ। जस्तै माङ्गेनाभित्र के गरिन्छ भने त्यहाँ माङ्गेना गर्दाखेरि अनिवार्य चेली चाहिन्छ। हजुर, त्यो चेली किन चाहिन्छ भन्दाखेरि हाम्रो के हो भने चेली बिना हाम्रो सृष्टि हुँदैन भन्ने हाम्रो एउटा कन्सेप्ट पनि हो। र कन्सेप्टै हुँदैन, किनभने सृष्टि नै हुँदैन नारी बिना। अब हाम्रो चेली छोरी चेली कुटुम्बले लान्छ, कुटुम्बको छोरी चेली हामीले ल्याइन्छ होइन। त्यसले गर्दा हाम्रो समाजमा नारीको एउटा महत्त्वपूर्ण स्थान दिएको हुन्छ। त्यसरी त्यो एउटा माङ्गेना गरिन्छ, चेली चाहिन्छ। त्यो एउटा पक्ष भयो त्यो होइन, हाम्रो दर्शनको एउटा पाटो भयो। तर अर्को दर्शनको पाटो के हो भने माङ्गेना भनेको शिर उठाउने हो होइन। शिर उठाउनुको लागि माङ्गेना गरिन्छ। एउटा माङ्गेना गरिराख्दाखेरि त्यो माङ्गेना गर्दा त्यो व्यक्तिको शिर उठाइन्छ र त्यो परिवारको शिर उठेको परिवारको कल्पना गरिन्छ र त्यो एउटा शिर उठेको समाजको परिकल्पना गरिन्छ र एउटा देशको राष्ट्रियताको एउटा शिर उठेको राष्ट्रियताको परिकल्पना हो। त्यो मुन्दुमले त्यसरी उसले एउटा दर्शन दिएको हुन्छ। त्यहाँ एउटा के हुन्छ भने शिर झुक्यो भने, एउटा व्यक्तिको शिर झुक्यो भने त्यहाँनिर समाजमा असहज स्थिति हुन्छ। जस्तै अब भनौँ न होइन, अहिले नेपालमा भइरहेको होइन अपराधहरू, विभिन्न अपराधको घटनाहरू घटिरहेछ होइन। तर माङ्गेना गऱ्यो भने त्यस्तो अपराध गर्नु हुँदैन भन्ने कुराहरू त्यहाँ माङ्गेनामा बोध गराइन्छ। मान्छेलाई चोर्नु हुँदैन, ढाट्नु हुँदैन होइन। अब तपाईँको अपराध हत्या हिंसा गर्नु हुँदैन, बलात्कार गर्नु हुँदैन। यी कुराहरू चाहिँ हाम्रो माङ्गेनाले सिकाउँछ। त्यो भएर हामी अरू जस्तै यो समाजमा चाहिँ यो हामी एउटा सृष्टिको एउटा फुल हो होइन। हाम्रो फुलको हाम्रो जीवनको प्रतीक त हामी अब सेकमारी फुलले पनि मान्छ। त्यसले गर्दाखेरि हाम्रो माङ्गेनामा त्यसरी एउटा शिर उठेको समाजको परिकल्पना हो। त्यसले गर्दा पनि यो हामीले माङ्गेना गरिन्छ। यो माङ्गेना त अब प्रत्येक वर्षमा गरिन्छ
र कसैले चाहिँ अब 6 महिना पनि गर्दो रहेछ होइन। तर त्यसरी एउटा त्यहाँ दर्शन छ होइन। त्यो दर्शनले हामी मान्छेलाई अब एकदमै अनुशासित र एउटा स्वाभिमान तरिकाले बाँच्नलाई उसले एउटा सन्देश दिन्छ। त्यसको लागि हामीले गरिन्छ। मानवहरूको रक्षार्थको लागि अथवा एउटा व्यक्तिको रक्षार्थको लागि, सुरक्षाको लागि, उसको आगामी दिनहरूको निर्दिष्ट लक्ष्यहरू पुरा गर्न सकोस् भन्ने कामनाको लागि हामी मागेना गर्छौँ होइन, विशेषतः गरेर। त्यो पनि हो। त्यहाँ धेरै कुराहरू छ। मैले अब कतिपय कुराहरू यहाँ अब मैले भन्न छुटाएको छु होइन। अब त्यहाँ उसलाई अब चोटपटक नलागोस् होइन। ती कुराहरू अब एउटा पोजिटिभ थिङ्किङ होइन, त्यहाँ सकारात्मक सोच होइन, उसलाई सोचेर उसको उन्नति प्रगतिको कुराहरू गरेर हामीले त्यहाँ पुकार गरेर हामीले त्यसरी आप्लुङ ताङसेप गरिन्छ होइन। त्यो कुराहरू पुग्छ भने हामीले माङ्गेनाले चाहिँ छोड्यो भने हामी चोटपटक लाग्छ होइन, दिन दशा लाग्छ। अब त्यस्तो हुन्छ भनेर चाहिँ होइन, अप्रिय घटनाहरू घट्न सक्छ भनेर त्यो हामीलाई चाहिँ हाम्रो संस्कारले भन्छ। त्यही भएर हामीले त्यो संस्कार गरेर आएर अहिलेसम्म लिम्बूहरू त्यस्तो फटाहरू पनि मैले देखेको छैन। लिम्बूहरू किनभने यो संस्कार सबैले गर्यो भने त अब यो सबै मानिसहरू होइन, नेपालको पूर्व पश्चिम भनौँ या विश्वमा कुनै पनि मानिसले एउटा माङ्गेना गर्यो भने उसलाई कसरी बाँच्नु पर्दो रहेछ भने एउटा अनुशासन सिकाउँछ होइन। हामी एउटै भिजनमा हामी बाँच्न सकिन्छ। तर हामीले अब के छ भने लिम्बूले मात्रै गर्छ यो कुराहरू होइन। त्यो भएर लिम्बू मात्रै अब जेस अहिलेसम्म त्यस्तो हत्या हिंसा त्यस्तो त्यति अब छैन भनौँ न हाम्रो होइन। त्यस्तो मागेर खाँदैन होइन। अब एकदमै परिश्रम गरेर खाने परिश्रमी स्वाभिमानी त्यो एउटा संस्कारले गराएको छ। एउटा माङ्गेना भन्ने कुरो चाहिँ एउटा वास्तवमा अ काइन्ड अफ मोरल साइन्स पनि हो रहेछ भन्ने कुरा चाहिँ देखायो। ठिक छ, खैर केही छैन। हामी माङ्गेनाको विषयमा अरू एपिसोडहरूमा कुराकानी गर्नेछौँ। अहिले हामी धेरैवटा विषयवस्तु भएकोले गर्दाखेरि अलिकति अगाडि बढौँ न। माङ्गेना गर्दा हामी माङहरूलाई सेवा गर्छौँ। वास्तवमा माङ, साम्माङ र साम्माङच्याङ भनेर चाहिँ वर्गीकृत गरिएको छन्। यी माङ के हुन्, साम्माङ के हो र साम्माङच्याङ के हुन् त? वास्तवमा यो चाहिँ अब मुन्दुम अनुसार चाहिँ कस्तो छ भने मुन्दुम अनुसार चाहिँ माङ भनेको चाहिँ अब मेन्दिमा मेन्दामा माङ होइन, पाप मेन्दाङ चेङ मेन्दाङ माङ भन्छ होइन। यो चाहिँ नदेखिने निराकार होइन, अब उसको रङ नछुटिने, अब मेल फिमेल छुटिनु नसक्ने, तर सत्य होइन, त्यो जहीँ तहीँ हुने एउटा यो सारा सृष्टि सञ्चालन गर्ने शक्ति, त्यसलाई चाहिँ माङ भन्छ होइन। अब विज्ञानले भन्दा चाहिँ अब युनिभर्सल माइन्ड अर्थात् होइन एउटा ग्लोबल एउटा कस्मिक इन्टेलिजेन्स भनेर विज्ञानले पनि भन्छ होइन। त्यसले गर्दाखेरि यो माङ चाहिँ हाम्रो मुन्दुममा त्यसरी कल्पना गरिएको छ, त्यसरी भनिएको छ। यो चाहिँ एउटा मेनिमा मेन्दामा माङ होइन। त्यसरी त्यसलाई चाहिँ हामीले माङ भन्छ। त्यसले चाहिँ यो सारा सृष्टिको सिर्जना गर्यो। यो सारा थक्सा पुसा मेन्छाम यामी सबैको सृष्टि चाहिँ उसले गर्यो भन्छ। सारा यो पशु पन्छी जीव जन्तु सबै उसले माङले सृष्टि गर्यो र सबै सृष्टि गरिसकेपछि अब उसले मान्छे सृष्टि गर्यो भन्ने कुराहरू माङले भन्छ होइन। माङले गर्यो भन्छ। तर साम्माङ चाहिँ के हो त भन्दाखेरि साम्माङ चाहिँ मुन्दुम अनुसार साम्माङ चाहिँ पछिल्लो समयमा होइन मान्छेको विकास पछिल्लो समयमा विकास भयो र विज्ञानले पनि त्यही भन्छ। मान्छेको विकास चाहिँ पछिल्लो समयमा भयो भन्छ विज्ञानले पनि है, र मुन्दुमले पनि त्यही भन्छ, मान्छे चाहिँ पछिल्लो समयमा विकास भयो भन्छ। अनि त्यो मान्छेको विकास भएपछि आत्मरूपी मान्छेको विकास चाहिँ पछिल्लो समयमा भयो। त्यो आत्मरूपी मान्छेको संरक्षण गर्नको लागि होइन, उसलाई एउटा शक्ति आयु वरदान दिनको लागि त्यो चाहिँ एउटा साम्माङ चाहिँ त्यो चाहिँ एउटा शक्ति हो क्या। त्यो चाहिँ आत्मिक शक्ति दिने एउटा प्रीति शक्ति, मातृशक्ति, त्यो चाहिँ हाम्रो शक्ति हो क्या, शक्तिदात्री। त्यो चाहिँ त्यसले चाहिँ साम्माङ भन्दै आयो। त्यो चाहिँ साम्माङ चाहिँ अब हिमा साम्माङ हुन्छ, अनि थेबा साम्माङ हुन्छ, त्यस्तै कपोबा साम्माङ होइन। एनिवे त्यो कुराहरू धेरै साम्माङहरू हुन्छ। त्यसले चाहिँ हाम्रो मानव आत्मालाई रक्षा गर्छ। त्यसले चाहिँ साम्माङ भन्छ। त्यो आत्मरक्षा गर्ने साम्माङहरूलाई चाहिँ। अनि आत्मा पितृ आत्मा यी दुईटै खालका आत्माहरूलाई चाहिँ सुरक्षा गर्छ।
मातृ शक्ति पृथ्वी शक्ति होइन मेल फिमेल हजुर अब यिनीहरू चाहिँ एउटा कन्सियसनेस पनि हो होइन अब मेल फिमेल कन्सियसनेस अनि त्यो एउटा शक्तिदात्री हो कि उनीहरूले चाहिँ एउटा शक्ति दिन्छ होइन उनीहरूले आयु वरदान दिन्छ त्यो त्यसले चाहिँ सामाङ भने मुन्दुम अनुसार है। अब समाङच्याङ भनेको चाहिँ के हो भन्दाखेरि समाङच्याङ चाहिँ त्यो चाहिँ अब अनिष्टकारी के त्यो चाहिँ रिसायो भने अर्थात् त्यो मान्छेलाई अनिष्ट गर्छ क्या त्यसले मान्छेलाई दुखाउने होइन मान्छेलाई बिरामी बनाउने त्यस्तो खालको अनिष्टकारीहरूलाई चाहिँ मुन्दुम भन्छ। बिराम भयो भने सामाङच्याङले चाहिँ पिरेको हुनसक्छ। हजुर हजुर त्यसलाई चाहिँ दुखाइ पिराइ भयो भने चाहिँ त्यसले चाहिँ अब होइन अब हाम्रो मुन्दुम अनुसार अब फेदाङमा साम्बा येबा येमा माङबा होइन अंसी हरू ल्याएर चाहिँ हामीले उसलाई चाहिँ अब आब्लुङ ताङसेप गरिन्छ मुन्दुम पढिन्छ त्यसमा अब उनीहरूले गरेको मुन्दुम अनुसार होइन मान्छे जाति पनि हुन्छ त्यो एउटा पहिलादेखि एउटा बिलिफ सिस्टम होला नि त होइन बिलिफ सिस्टम होइन विश्वास गरेर त्यसरी समाज चलेर आएको छ त्यसलाई चाहिँ हामीले समाङच्याङ भन्छ। हामीले मुन्दुमभित्रका धेरै कुराहरू खतल्यौँ। अब एउटा मुन्दुमको एउटा पवित्र धार्मिक स्थलतर्फ हामी अगाडि बढौँ। वरुमहाङजी म तपाईँलाई लैजाँदैछु पूर्व लिम्बुवान क्षेत्रको पवित्र धार्मिक स्थल जसलाई चाहिँ अहिले चाहिँ के अतिक्रमित नामले पाथिभरा भनेर चिनिन्छ भने त्यसको परापूर्वको कालदेखिको नाम चाहिँ हाम्रो मुकुमलुङ भनेर भनिन्थ्यो। अतिक्रमण भइराखेको छ, त्यसलाई अतिक्रमण मान्नुहुन्छ या त्यसलाई चाहिँ विकसित रूप मान्नुहुन्छ पाथिभरालाई? तपाईँको विचारमा के छ? पाथिभरा भनेर अहिले जुन नामकरण भइरहेछ पाथिभरा चाहिँ धार्मिक अतिक्रमण हो या मुकुमलुङको विकसित रूप हो? तपाईँको विचारमा के छ? यो त नवीन शाहजी तपाईँले सङ्गमीजी तपाईँले एकदमै अब अहिले विवादमा रहिरहेको विवादित कुराहरू होइन त्यस सम्बन्धी मलाई बोल्नु लाग्यो। अब यो बोल्नु लाउनुभयो यसमा मलाई के लाग्छ भने यो मुकुमलुङ भनेको चाहिँ यो धेरै अगाडिदेखि त्यहाँका आदिवासी त्यहाँका थाथलो त्यहाँ बसोबास गर्ने खम्बुङ वा लुम्बुङ वा सारले होइन त्यो चाहिँ मुकुमलुङ भनेर आए होइन। अनि त्यसमा चाहिँ उनीहरूले त्यसरी उनीहरूले मान्दै आएका हुन् र फेदाङमा साम्बाले त्यहाँ शक्तिको लागि उनीहरूले पूजाआजा गर्दै आएका हुन् र यो चाहिँ विकास म भन्न सक्दिनँ। यो चाहिँ त्यहाँ चाहिँ अब त्यो पाथिभरा भनेर चाहिँ त्यो चाहिँ एउटा अतिक्रमण जस्तो हो कि भन्ने मलाई लाग्छ होइन। अतिक्रमण भन्ने मलाई लाग्छ किनभने लिम्बूहरू आफ्नो ठाउँमा उनीहरूले आफ्नो माङसामाङहरू मानेर बसेका छन्। उनीहरूले अरू अन्य क्षेत्रमा गएर होइन उनीहरूले त्यसरी दाबी गरेको छैनन्, उनीहरूले त्यसरी कब्जा गरेको छैनन् होइन। र हाम्रो क्षेत्रमा हाम्रो आस्था अनुसार मुकुमलुङ देवी भनेर मान्दै आएको त्यो मुकुमलुङ भनेको चाहिँ कस्तो हो भने पहिला साबा युखुङ गेम्बा है पहिला धेरै पहिला त अब हाम्रो मुन्दुम अनुसार त हामी सिकारी युगमा थियौँ भन्ने कुराहरू गर्छ होइन। अनि मुन्दुम अनुसार हामी सामाङ र मेन्छाम यामीसँगै पनि थियौँ भन्छ क्या। सबै बोली चाली बिन्ती भाउ बेली विस्तारहरू सबै कुराहरू मिल्थ्यो भन्छ माङ सामाङहरूसँग होइन। हाम्रो मुन्दुममा त्यसरी परिकल्पना गरेको छ। र हाम्रो साबा युखुङ गेम्बा सिकार खेलेर हिँड्दाखेरि त्यो मुकुम ठाउँमा चाहिँ यस्तो शक्ति थियो कि उसले त्यो खेद्दै जाँदा मृग नै हराउने क्या त्यो ठाउँमा। अनि फेरि अब कुनै दिन त्यो ठाउँमा पुग्यो त्यहाँ भर्खरै भेडाहरू कुदिरहेको हुने अनि त्यसले खेद्दै गएर त्यसलाई तीरले हान्नु खोज्दाखेरि त्यो भेडै हराउने है। अनि एकछिनमा खेद्दै जाँदा त्यो धेरै कुखुराहरू वन कालिजहरू त्यहीँ कुदिरहेको चरिरहेको हुने फेरि त्यहाँ गएर नजिक हान्यो भने त्यो कालिजहरू सबै हराउने हो। त्यो भएर चाहिँ यो चाहिँ एउटा शक्ति ठाउँ रहेछ होइन, शक्तिको केन्द्र रहेछ यो चाहिँ एउटा मुकुमलुङ भनेर त्यतिखेर हाम्रो पुर्खाहरूले होइन त्यो धेरै पहिला सिकार युग पालादेखि उसले माङ सामाङहरूको पालादेखि नै त्यो कुराहरू चाहिँ मुकुमलुङ भनेर ल्याएका हुन्। अब यो पाथिभरा भन्ने कुराहरू त हामी होइन अब त्यहाँ हिन्दू मन्दिरहरू जो कि अब त्यो हिन्दू
धर्म मान्नेहरू त त्यतिखेर त्यो ठाउँमा प्रवेश पनि गरेको थिएन। त्यो क्षेत्रको त्यो ठाउँमा वरिपरिमा बसोबास नै गर्नुभएको थियो। बसोबास नै थिएन। पछिल्लो समयमा उहाँहरू आउनुभएको हो। त्यहाँ पहिला पहिचान गरेर उहाँहरूले पूजाआजा गरेको चाहिँ मुकुमलुङ भनेरै पूजाआजा गरिएको। मुकुमलुङ भनेर पूजाआजा के छ त अनि अहिले त यो मुकुमलुङभित्र पनि अर्को एउटा नाम आइरहेको छ, सेमुक्तुकोकमा भनेर आइरहेको छ। यो हाम्रो चाहिँ लिम्बुवान दाजुभाइहरूले नै एउटा नयाँ ल्याउनु भएको छ, याक्थुङ दाजुभाइहरूले नै। के छ, सेमुक्तुकोकमा हो कि मुकुमलुङ हो त? विवाद छ त यसमा, के छ तपाईँको कुरा? होइन, त्यो त सिमिलर नाम हो। त्यस्तो नाम त धेरै छ लिम्बू नाम होइन। त्यसलाई सेमुक्तुकोक, मुक्तिगोक, च्याप्तिगोक, मुकुमलुङ त्यो सबै भन्छ क्या। त्यो चाहिँ लिम्बूको एउटा सिमिलर नाम हो होइन। पर्यायवाची नामहरू हो होइन। त्यो मुन्दुमा अनुसार यसमा केही फरक छैन। केही फरक छैन, एउटै हो सबै, त्यही ठाउँले भनेको। उनीहरूको त्यो एउटै अर्थ लाग्छ। यसलाई समग्रमा सेमुक्तुकोकमा भन्दा सुहाउँछ कि मुकुमलुङ भनेर सुहाउँछ त? मुकुमलुङ भन्दाखेरि चाहिँ सुहाउँछ। त्यो चाहिँ होइन, सबैको जनजीवनमा पनि लाग्ने मुकुमलुङ होइन। हजुर हजुर, त्यो कुराहरू चाहिँ ठिक हुन्छ भन्ने मलाई लाग्छ। मुकुमलुङ अत्यन्तै अहिलेको समसामयिक सान्दर्भिक विषयमा हामीले चर्चा गरिराखेको छौँ। अब यस सँगसँगै हामी अलिकति यो क्रमलाई अघि यहीँ थाती राख्दै मुकुमलुङ फेरि पनि हाम्रो मुकुमलुङ नाम नै प्रतिस्थापन होस् भन्ने हामी सबैको आशा र अपेक्षा रहन्छ। र यस सँगसँगै हामी अर्को प्रश्नको अर्को घेरातर्फ अगाडि बढ्दैछौँ। प्रश्नको अर्को भन्ज्याङतर्फ अगाडि बढौँ। अलिकति धर्मको बारेमा पनि कुरा गरौँ न। तपाईँ त धर्मको विषयमा धेरै बहस गर्ने मान्छे। मैले देखेको छु हङकङमा लिम्बू समुदायभित्र धर्मको बहस गर्नेमा यहाँ पनि एक अब्बल व्यक्तित्व हुनुहुन्छ, मलाई थाहा छ। के छ त याक्थुङमा दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ धर्मको बारेमा एउटा अथाह धर्मको एउटा नजानिन्दो कुहिरोभित्र हराइराखिएको मैले अनुभव गरिरहेको छु। कोही कुहिरोभित्र पसेर चाहिँ हाम्रो धर्म किराँत हो भनिराख्नु भएको छ। कसैले चाहिँ होइन हाम्रो धर्म चाहिँ युमा साम्य हो भनेर भन्नुभएको छ। कसैले चाहिँ होइन हाम्रो धर्म मुन्दुम धर्म हो भनेर भनिराख्नु भएको छ। कसैले होइन हाम्रो त याक्थुङ धर्म हो भनेर भनिराख्नु भएको छ। अहिले भर्खरै फेरि आइराखेको छ थेबा धर्म पनि हो भनेर भन्नुभएको छ। के छ तपाईँको विचारमा वास्तवमै हामी याक्थुङबाहरूको चाहिँ आफ्नो धर्म चाहिँ के हो रहेछ त? हजुर, नवीन सङजी, तपाईँले एकदमै समसामयिक कुराहरू प्रश्नहरू उठाउनु भयो। यो कुराहरूको बारेमा मलाई पनि केही बोल्ने जमर्को लागिरहेको थियो। अब यो धर्मको बारेमा बोल्नु पर्दाखेरि अब अहिले धेरै विवाद छ। हजुर हजुर। अब यो पहिला त त्यस्तो थिएन। अब यो भर्खरै अब फाल्गुन नन्दको पालादेखि यता आएर धर्ममा अलिकति विवाद भयो। फाल्गुन नन्दको पालामा अब त्यहाँ त्यतिखेर चाहिँ अब हाम्रोभन्दा सिनियर, मभन्दा सिनियर अब तुतु तुम्याङहरूले होइन फेजिकुम फेदाङमा येबुङ येबा सावाला साम्बा येबुङ येमा होइन उहाँहरूले गर्दाखेरि येमाहरूले कुरा गर्दै जाँदाखेरि यो चाहिँ फाल्गुन नन्दको चाहिँ अब न्वारन नभएको धर्म हो भन्थे त्यतिखेर पहिला होइन। उनीहरूले धर्मको नाम नभएको, किनभने त्यतिखेर चाहिँ अब धर्म हुनुको लागि धेरै कुराहरू हुन्छ होइन। अब दर्शन चाहियो, त्यसको गुरु घराना चाहियो होइन। अनि त्यसको अब त्यो माङ सामाङहरू चाहियो होइन। अनि उसलाई अब कुन भाषा बोल्ने त्यो भाषाहरू चाहियो होइन। अब यी सबै कुराले गर्दाखेरि किन धर्म चाहिँ एउटा पन्थ भन्ने मात्रै पन्थ हो भनेर त्यसरी मान्थे। सत्ययाङहरू उनीहरू एउटा सत्य बोल्ने मान्छे, एउटा सानो पन्थ सुधारवादी पन्थ होइन। उनीहरू चाहिँ अब हत्या हिंसा नगर्ने, जाँड रक्सी नखाने एउटा सुधारवादी, यिनीहरू चाहिँ सत्ययाङ सत्य बोल्ने भनेर चाहिँ उनीहरूले स्वीकार गरिएको हो होइन। त्यसरी मान्दै आएको हो होइन। अब त्यो कुरा चाहिँ फेरि उता अहिले चाहिँ कसरी हुन्छ, अब हिन्दूमा मिसाउने प्रयास पनि गरिरहेछ। अब याक्थुङबाहरूले कसरी हुन्छ, यता हाम्रो याक्थुङबामै राख्ने होइन, याक्थुङबा पहिचानमै राख्ने भन्ने कुराहरू त्यो अलिकति त्यहाँ होला। अब उनीहरूको तानातान छ त्यो कुराहरू त्यो धर्ममा होइन। तर हामी के लाग्छ भने हामी जस्तै हिजोको सवालमा हाम्रो के लाग्छ भने याक्थुङ साम्यो, याक्थुङ सक्थिम, याक्थुङ पान, याक्थुङ लाजे भनेर आएको हो। यो अब धेरै अगाडि चाहिँ होइन। अब लिम्बुवान स्थापित हुनुभन्दा अगाडि
लिम्बुवान त भर्खरै स्थापित भएको हो होइन, किनभने सबै एउटा जातिगत रूपमा सबै छुटिसकेपछि, जातिगत रूपमा उनीहरू स्थापित भइसकेपछि अब हामी पनि हामी लिम्बू भएर स्थापित हुनुपर्छ भनेर अरुण पूर्वको भूमिलाई लिम्बुवान भूमि भनेर उनीहरू अब लिम्बू पहिचान 10 लिम्बुवान 17 थुम भनेर त्यसरी उनीहरूले डिफाइन गरेर होइन, उनीहरूले त्यो कुराहरू घोषणा गरेर उनीहरूले त्यहाँ त्यसरी आएका हुन्। अनि जस्तै अब हिन्दूहरूले आफू बोल्ने भाषालाई हिन्दी भन्छ होइन, अनि उनीहरूको आफ्नो भूमिलाई हिन्दुस्तान भन्छ होइन, अनि उनीहरूको आफ्नो आफूले मान्ने धर्मलाई हिन्दू धर्म भन्छ होइन। त्यस्तै हो हाम्रो नेपालमा पनि हाम्रो याक्थुङ पान भने होइन, याक्थुङ लाजे भने। अब त्यो याक्थुङ लाजे भनेको चाहिँ अहिले के छ भने हिजो हाम्रो पुर्खाहरूले याक्थुङ लाजे भनेको भूमि नै अहिले त्यो त्यति भूमि पनि छैन क्या हामीसँग अहिले। नेपाल राष्ट्रियता जब नेपाल राष्ट्रियता विकास भयो नि, नेपाल राष्ट्रियता त हिजो अस्ति भर्खरै विकास भएको हो, 252 वर्ष समथिङ भयो होला होइन। पृथ्वीनारायण शाहले अगाडि त याक्थुङ लाजेको राष्ट्रियता नै थियो होइन, त्योभन्दा अगाडि त याक्थुङ लाजेको राष्ट्रियता नै थियो। अब हिन्दू राष्ट्रियता त भन्नु मिलेन नि त, हिन्दू राष्ट्रियता त हिन्दुस्तानमा छ अलरेडी होइन, इन्डियामा छ। अनि नेपालको राष्ट्रियता के हो भन्दा त नेपालको राष्ट्रियता त नेपाली राष्ट्रियता के हो त होइन, अहिले मधेसी राष्ट्रियता कि आदिवासी राष्ट्रियता कि होइन, हिमाली राष्ट्रियता कि अहिले। त्यसले गर्दाखेरि यो राष्ट्रियता किन यसरी हाम्रो ओझेलमा पार्यो होइन, यो कुराहरू त अब दिग्गज व्यक्तिहरूले होइन, उहाँहरूले अब विद्वान मान्छेहरूले बोल्नुपर्ने कुराहरू हो। अनि त्यसले गर्दाखेरि अब नेपाली राष्ट्रियता अब 1825 सालमा पृथ्वीनारायण शाहले विजय गरेपछि नेपाली राष्ट्रियताको विकास भएको। अनि हाम्रो याक्थुङ लाजेमा चाहिँ यो पहिला याक्थुङ लाजेमा पनि अलिकति यो पूर्व र पश्चिमको सिमाना चाहिँ क्लियर थिएन रहेछ कि, किनभने त्यहाँ मुन्दुममा त्यो कुराहरू क्लियर देखिँदैन होइन। तर पनि अब यो उत्तर र दक्षिण त्यो चाहिँ सिमाना क्लियर छ। जस्तै थोगर तेमेन्दिङ सिङमुदेन लाजे भन्छ है, त्यो चाहिँ तिब्बत पर्यो सिङमुदेन लाजे। अनि यो गरेर चाहिँ तेमेन्दिङ वरङ भन्छ, त्यो वरङ भनेको चाहिँ अब हिन्दू महासागर भयो होइन। अब हिन्दू महासागर भन्ने बित्तिकै हाम्रो त के भयो भने त्यो चाहिँ दार्जिलिङहरू सबै हाम्रो पर्यो, हाम्रो त सिमाना त उता समुद्रसम्म पुग्यो याक्थुङ लाजे होइन। अनि कुनुरी टिस्टा भन्थ्यो, त्यो टिस्टा नदीहरू सबै हाम्रो थियो सिक्किमहरू। तर के भयो भने अब यो हाम्रो नेपालमा ठुला युद्धहरू भयो होइन, जस्तै तिब्बत युद्ध, नेपाल चीन युद्ध भनेर प्रणीत भयो होइन। त्यसमा हाम्रो बेत्रावती सन्धि छ। अब जस्तै अङ्ग्रेजले आक्रमण गरे फेरि होइन, अङ्ग्रेजले आक्रमण गर्दाखेरि अङ्ग्रेजसँग हाम्रो सुगौली सन्धि छ। सुगौली सन्धि हुँदा चाहिँ हाम्रो त्यो सिमाना चाहिँ मेचीमा सार्यो। त्यतिखेर चाहिँ हाम्रो याक्थुङ लाजे चाहिँ खुम्च्यो, हाम्रो याक्थुङ लाजे खुम्च्यो। हाम्रो चाहिँ त्यतिखेर चाहिँ अब सानो हुन आयो क्या याक्थुङ लाजे। अनि अब यो याक्थुङ लाजे त सानो हुँदै गयो, अझै हामी फुट्ने क्रममा छौँ होइन। तर अब अहिले फेरि केही दिग्गज व्यक्तिहरूले यो कुराहरू बुझेर उहाँहरूले रिसर्च गर्दै हुनुहुन्छ होइन, यो कुराहरू अगाडि ल्याउँदै हुनुहुन्छ। सायद हामी अब भोलि गएर चाहिँ केही एउटा स्पष्ट भिजनहरू, स्पष्ट लेखहरू होइन पढ्नु पाइएला भन्ने आशा छ। हजुर म यहाँ हामीले अर्को कार्यक्रम प्रस्तुतालाई पनि हामीले निम्त्याएका छौँ। मैले अघि नै भनिसकेँ, एउटा प्रस्तुताको रूपमा आज फेरि आउँदै हुनुहुन्छ धराने ब्रोजी, नमस्कार। नमस्कार यहाँहरूलाई नमस्कार। सन्चै हुनुहुन्छ? ठिकठाक छ, चलिरहेछ यहाँ अब खादाखुद्रुक चलिरहेछ। अनि यहाँहरूको के छ खबर? एकदम हामी यहाँ आज हाम्रो विशेष अतिथिको रूपमा हामीले चाहिँ याक्थुङ मौलिक उत्थान संस्कार उत्थान सङ्घ हङकङका अध्यक्ष चाहिँ हस्त ओरमहाङ पोरोक्मीज्यूलाई निम्त्याएका छौँ। र उहाँसँग हामी विविध मुन्दुमको लगायत हाम्रा संस्कार संस्कृतिदेखि लिएर हाम्रा चाहिँ धार्मिक स्थलदेखि लिएर धेरै कुराहरू गऱ्यौँ। बिचमा अहिले चाहिँ हामी धर्मको विषयको एउटा पेरिफेरीमा आइपुगेका छौँ। र उहाँले भन्दै हुनुहुन्छ अहिले चाहिँ हाम्रो धेरै रुमल्लिरहेको भित्र चाहिँ याक्थुङ वा लाजेभित्र चाहिँ हामीले एउटा धर्म चाहिँ मान्नेमा चाहिँ याक्थुङ धर्मलाई लिएर जानुपर्छ। जस्तै हिन्दू राज्यमा हिन्दुस्तान भयो, र हिन्दुस्तानमा धर्म हिन्दू छ भने जस्तै याक्थुङ लाजेमा चाहिँ याक्थुङ धर्म हुनुपर्छ भनेर उहाँले आफ्नो एउटा तर्क, आफ्नो जिरह, आफ्नो चाहिँ
प्रमाण अगाडि सार्नु भएको छ। के छ धरानी ब्रोज्यू, तपाईँको केही विचार छ भने प्रस्तुत गरिदिनुहोस् अथवा क्वेसन छ भने पनि प्रस्तुत गरिदिनुहोस्। नमस्कार यहाँलाई फेरि पनि। हस् स्योर। खास अब ब्रोकै हिसाबले भन्ने हिसाबले हो भने त जुन त्यो तपाईँले जति मलाई सोध्दै हुनुहुन्छ त्यो भन्ने कुरो त आफ्नो ठाउँमा छँदैछ। तर मेरो चाहिँ एउटै मात्र हिजो पनि गरिरहेको थिएँ, अब 2-4वटा मैले एपिसोड पनि मैले बोलिसकेँ। अब यो अहिले हाम्रो धर्म चाहिँ योभन्दा अगाडि अब केही वर्ष भनौँ न, अब त्यो धेरै वर्ष नभए केही वर्ष अगाडि सबैले किराँत लिपि हाम्रो हुनुपर्छ, किराँत हाम्रो धर्म हुनुपर्छ, किराँत हामी एक हौँ भनेर हिजो हामी सबै एक भइरहेको थियौँ। अनि त्यो टाइममा चाहिँ यो मेरो क्वेसन चाहिँ हाम्रो यहाँ सरलाई, हाम्रो अहिले पाहुना अस्तिजीलाई हो। उहाँको भनाइमा चाहिँ म त्यो कुरामा चाहिँ के आउँछ भने ठिकै थियो, अब हिजोको बेलामा सबै हामी राई लिम्बू सबै एक भएर किराँती धर्म हामीले लेख्यौँ गऱ्यौँ। तर बिचमा आएर सत्याङ पार्टीले चाहिँ समर्थन गरेको थिएन। अब अहिले बिचमा आएर सत्याङले पनि हामी पनि किराँती हौँ भनेर उनीहरूको आफ्नै प्रकारले लागेर फेरि किराँतमै उनीहरू आयो। र फेरि आइसकेपछि बिचमा आएर फेरि हाम्रै लिम्बू दाजुभाइहरूले याक्थुङहरूले होइन हामी त कहाँ किराँत हौ, अब अहिले त सत्याङ पार्टीहरूले हाम्रो यो सबै एकीकरण गरेर चाहिँ अब यो किराँत भनेको चाहिँ अब हिन्दूतिर लग्यो, हामी यो हुँदैन भनेर फेरि अर्को नयाँले युमा साम्योग भन्ने एउटा समूह गठन गर्नुभएको छ। र त्यसमाथि फेरि अर्को अहिले हाम्रो थेबा अब धर्म भन्नेहरू, फेरि हालको अरू धेरै धर्महरू यहाँ छुटिदिएको। यसमा चाहिँ तपाईँको हिसाबले चाहिँ केही राजनीतिकरण भयो कि भएन भन्ने कुरो चाहिँ मलाई आज अलिक स्पष्ट भएन म, होइन। अनि त्यसलाई चाहिँ तपाईँको भनाइ के छ? हजुर हस्तजी, तपाईँको विचारमा के छ त अहिले यसमा राजनीति घुस्यो कि बा कसो भयो? हजुर, नुगेन एनएसडी टिभीका सम्पादक देवमान तुम्बाङपेज्यू, यो समसामयिक खड्केको प्रश्न नै हो। अब अहिले युमा साम्य भनेर आइरहेका छन्, होइन। अब दिग्गज व्यक्तिहरू नै आउनु भएको छ। मलाई के लाग्छ भने उहाँहरू अलिक हतारिनु भएको हो कि जस्तो पनि लाग्छ, होइन। अब धर्मको नामै राख्नु परेको भए खासै अब सबै अब सरसल्लाह गरेर, होइन, सबै एउटा अब आमसभा गरेर सेमिनार गोष्ठी गरेर सबै सहमत भएर चाहिँ एउटा नामकरण गरेको भए हुन्थ्यो भन्ने मलाई लाग्छ। अब युमा धर्म त राख्यो, तर अब युमा धर्म भनेपछि के कुरा चाहिन्छ भन्ने कुराहरू हुन्छ, होइन। जस्तै युमाको लागि चाहिँ अब धर्म हुनुको लागि चाहिँ सबैभन्दा पहिला दर्शन हुनु पर्यो, होइन। अब त्यसमा दर्शनदाता हुनु पर्यो, है। अनि त्यसमा युमाले बोल्ने भाषा कुन हो, त्यो युमा भाषा हुनु पर्यो, होइन। अब युमा पान भन्नु मिल्दैन होला मेरो विचारमा, अनि युमा लाजे भन्नु पनि मिल्दैन होला, होइन। अनि युमा संस्कार, युमा संस्कृति भन्नु पनि मिल्दैन होला। अब माङसामाङको के संस्कृति थियो भन्ने कुरा त कसले भन्नु सक्छ, होइन। कसले मान्छ युमा संस्कारको, युमाको संस्कृति, युमाको संस्कार कसले भन्नु सक्छ, कसले व्याख्या गर्न सक्छ? त्यसले गर्दाखेरि त्यो युमा धर्म संस्कार संस्कृति भन्नु मिल्दैन होला। त्यसरी अब धर्म संस्कारै नभएको त अब धर्म हुँदैन। बरु धर्मै भएन भने पनि धर्म संस्कार भयो भने चाहिँ मानव समाज चल्छ, होइन। किनभने हाम्रो पुर्खाहरूले हिजो धर्मलाई त्यस्तो जोड प्राथमिकता दिएको पनि थिएन, हाम्रो धर्मलाई त्यस्तो विशेष प्रायोरिटी दिएर आएको पनि थिएन हाम्रो पुर्खाहरूले। जस्तै लिम्बू याक्थुङ राजाहरूले 32 पुस्तासम्म 1859 वर्षसम्म राज्य गरे नेपाल उपत्यकामा, होइन। त्यसले चाहिँ त्यो चाहिँ पालले नेपाल भने चाहिँ त्यो चाहिँ लिम्बू भाषामा राखिएको हो। हुनसक्छ अरू जातिहरूको आफ्नै नाम उनीहरूको आफ्नै होला, आफ्नै भाषामा, होइन। तर लिम्बूले र याक्थुङहरूले चाहिँ पालने नेपाल भनेर भनेका हुन्। नेपाल भनेको चाहिँ त्यो चाहिँ एउटा काठमाडौँ उपत्यकालाई मात्रै भनेका हुन् हाम्रो पुर्खाहरूले। जब याक्थुङ लाजे हुँदाखेरि नेपाल भनेको चाहिँ त्यो काठमाडौँ भ्याली, काठमाडौँ उपत्यकालाई मात्रै भनेर बुझिन्थ्यो, होइन। त्यसरी अब धर्म उनीहरूले नलेखे पनि संस्कार मात्रै गरेर, होइन, सबै धार्मिक सम्प्रदायहरूलाई बराबर एउटा अवसर प्रदान गरेर एउटा, होइन, धार्मिक सहिष्णुता अपनाएर हाम्रा 32 पुस्ता राजाहरूले शासन गरेर ल्याए, होइन। त्यो राज्य टुटेपछि अब
लिम्बन सत्रथुम भनेर होइन अब अरुण पूर्वभन्दा पनि अलिक अगाडि चाहिँ अब काठमाडौँ बनेपा उता पर सबै होइन अब यो अहिले लिम्बन भएको सबै एउटा विशाल राज्य नै थियो। तर त्यसलाई पनि वल्लो किराँत, माझ किराँत र पल्लो किराँत भनेर फुटाइसकेपछि होइन त्यो अहिले पल्लो किराँत मात्रै रहेको हो है। अब पल्लो किराँतमा पनि अहिले विवाद भएको छ होइन, किराँत भनेर आइरहेछ। तर किराँत पनि त्यस्तो नराम्रो चाहिँ मलाई लाग्दैन। किराँत अरूले भने नि हामी याक्थुङहरूले, अरू जातिहरूले उनीहरूले चाहिँ अब किराँत भने त्यो किराँतले हामीले सकारात्मकमा लिने हो नि। अलिकति मेरो क्वेसनको मैले जवाब सिधा मैले पाइनँ जस्तो लाग्छ। तपाईँले अलिकति अर्कैतिर लानुभयो। मैले सोध्नु खोजेको मात्र यति मात्र, यो अहिले जुन हाम्रो धर्मको नाम फेरि अर्को लेख्ने भन्ने कुरामा चाहिँ कुनै राजनीतिक खेल यसमा छ कि छैन भन्ने मात्र। राजनीतिक खेल त जरुर छ। यो त अब राजनीतिक खेल छैन भन्न त सकिँदैन। किनभने नेपालको राज्य सत्ता सञ्चालकहरू नै अब उहाँहरूले नै कसरी हुन्छ होइन, स्मास एन्ड ग्राफ्ट कसरी हुन्छ, फुटाउ र शासन गर। उनीहरू त साम दाम दण्ड भेद दिएर चाहिँ यो फुटाउने उनीहरू त त्यो त जुटिरहेछ नि। त्यो त अब उनीहरूले पटक उनीहरूले फुटाइरहेछ नि। पहिला अब याक्थुङ लाजेमा पनि अब त्यतिखेर नै अब बुद्ध धर्ममा लगाएर चाहिँ हिन्दू धर्ममा मिसाउने काम गरियो। अब त्यसमा त अब त्यसले पनि एउटा राष्ट्रियतामा ठुलो दखल पुगेको हो होइन। अब त्यहाँदेखि पछाडि अब नीति र समृद्धि भन्ने उनीहरूले ल्यायो। त्यो नीति र समृद्धिमा पनि अब त्यो एउटा त्यो फुटाउने अभियान नै हो होइन। त्यतिखेर पनि धेरै मान्छेहरू अल्मलाएर धेरै मान्छेहरू त्यतिखेर झुकिए होइन। अब अहिले अब युमा सामी भनेर आए। अब युमा सामीहरूले फेरि अब याक्थुङ जाति भनेर भन्छ होइन। त्यो याक्थुङ जाति कसरी भयो त होइन। याक्थुङ जाति त होला, याक्थुङ जाति भयो हामी होइन, तर एउटा पहिचान हो याक्थुङ जाति। अनि हामीले अब लिम्बू भन्दै आइयो होइन। अब लिम्बू भनेकै हामी करिबन अब 250-252 वर्ष भइसक्यो, 4-5 पुस्ता भइसक्यो है। अनि हाम्रो त्यो लिम्बुवान भएर नै हामी युद्ध लड्यो, विश्वयुद्ध लड्यो, सेकेन्ड वर्ल्ड वार लडे होइन हाम्रो पुर्खाहरूले। अहिले विश्वमा समाधि स्थलहरू छ होइन, लिम्बू भनेरै त्यहाँ लेखिएको छ। मगर गुरुङ होइन, राईहरू भनेरै त्यहाँ उल्लेख छ, तामाङ भनेरै उल्लेख छ है। त्यसले गर्दाखेरि अब अहिले यता हामीले याक्थुङ भनेर लेखियो भने, यतापट्टि हामीले किराँत जाति भनेर लेखियो भने, अनि यतापट्टि गएर हामी मङ्गोल भनेर लेख्यो भने, ती समाधि स्थलहरू ती हाम्रो राष्ट्रियताको लागि, हाम्रो एउटा जेनेरेसनको लागि ती लड्ने वीर योद्धाहरू त्यो एउटा व्यवहारिसे हुन्छ क्या। त्यो उनीहरू हङकङमा पनि छ होइन समाधि स्थल, गोर्खा समाधि स्थल, त्यस्तै इटालीमा छ होइन। त्यसले गर्दा पनि हामी जुन हाम्रो पुर्खाहरूले जुन एउटा उनीहरू एउटा युद्ध एउटा खाकामा हिँडे, उनीहरूले एउटा जुन सभ्यतामा उनीहरू प्रवेश गरे, त्यो सभ्यतालाई हामीले उठाएर लानुपर्छ भन्ने मेरो बुझाइ हो। त्यसले गर्दाखेरि राज्य सत्ताले अल्मलाउँदा झुकाउँदा हामी झुकिने, त्यसरी हामी जानु हुँदैन भन्ने लाग्छ मलाई। र हाम्रो अग्रज व्यक्तिहरू, माथिल्लो ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले पनि यो कुराहरू बुझिदिनुपर्छ होइन। उहाँहरूले त बुझेको हुन्छ, बुझी पनि त्यो कुरामा चाहिँ उहाँले त्यसरी प्रवेश गर्नुभयो भने तलको मान्छेहरू अन्यल हुन्छ। हामी अहिले समाजमा अहिले तल्लो स्तरमा अन्यल परेको त्यही हो। हामीलाई अहिले युमा साम्य होइन अलमल परेको छ। अब तल के लेख्ने त होइन, युमा साम्य लेख्ने कि किराँत लेख्ने कि अब हिन्दू लेख्ने कि होइन। हिजो त हाम्रो पुर्खाले त हिन्दू लेखेर पनि संस्कार त हाम्रै गर्दै आए नि। त त्यतिखेर त हाम्रो राष्ट्रियता जोगाउनु पर्ने थियो नि त। किनभने इस्ट इन्डिया कम्पनी भनेर त्यहीँ भारतसम्म आइपुगेको थिए अङ्ग्रेजहरू होइन। त्यतिखेर त राष्ट्रियता जसरी पनि हामीले संरक्षण गर्नुपर्ने थियो। अब चिनसँग हाम्रो विवाद भइरहेको थियो, चिनसँग भर्खरै हाम्रो सम्झौता भइरहेको थियो। हामीले नेपाल राष्ट्रियतालाई कसरी जोगाउने, त्यो कुरा त हाम्रो पुर्खाहरूले एकदमै सोचेर काम गरेका हुन् नि त। त्यतिखेर चाहिँ हामीले यो धर्मको विवादमा जानु हुँदैन भनेर नि उनीहरूले त्यो संस्कार मात्रै मान्दै आएको हो नि त। यदि त्यस्तो हुँदो हो भने, यदि हाम्रो पुर्खाहरू साँच्चै नै अल्मलिनु भयो त हाम्रो याक्थुङ भाषा, हाम्रो संस्कारहरू सबै हराउँथ्यो नि त। जसरी फिलिपिनमा अहिले हराएको छ नि त होइन, उनीहरूको लिपि नै हरायो। फिलिपिनमा तपाईँको स्पेनले 400 वर्ष उपनिवेश गर्यो होइन। अब 400 वर्ष उपनिवेश गरेपछि उसले जापानलाई बेचिदियो। जापानले, मलाई यकिन त थाहा भएन, तर जापानले गर्यो उपनिवेश। अनि जापानले गरेपछि फेरि के गर्यो भने
अमेरिकाले गर्यो है। त्यसरी उनीहरू एउटा लामो अन्तराल एउटा कोलोनी हुँदाखेरि उनीहरू उपनिवेश बन्दाखेरि उनीहरूले धर्म गुमाए होइन, उनीहरूले लिपि गुमाए, तर पनि उनीहरूले स्टिल भाषा बोल्छ। तर हाम्रो चाहिँ के भयो भने भाषा पनि हराउन आँट्यो त अब अहिले त्यस्तो स्थितिमा छौँ हामी। र यो कुरा त किनभने राज्य सत्ता हाँक्ने हाम्रा राष्ट्रिय स्तरका नेताहरूबाट नै यो कुराहरू संरक्षण हुनुपर्ने हो नि त। हामीले राष्ट्रियतालाई कसरी माथि उठाउने भन्ने कुराहरू त उहाँले त सोच्नुपर्ने हो नि। मलाई चाहिँ यो विषयमा चाहिँ मलाई यही लाग्छ। हजुर धन्यवाद। मलाई लाग्छ अब अलिकति हाम्रो विषय चाहिँ आज खास हाम्रो तपाईँको विषय चाहिँ अर्कै थियो, अलिकति हामी यो मैले यतातिर मोडी पठाएँ र अब यो भन्दै हाम्रो यता आजको हाम्रो पछौता नवीनजीतिर म जाँदैछु। धन्यवाद धरानी ब्रोज्यू। यस, यहाँको एकदम सान्दर्भिक विषय उठान थियो, क्वेसन थियो र क्वेसनलाई तपाईँले घुमाइ फिराइ एन्सर माग्नुभयो। तपाईँ जस्तो प्रस्तुताको खाँचो छ। अब पनि म कार्यक्रमलाई फेरि पनि हाम्रो ट्र्याकसँग जोड्न चाहन्छु। अघि हामीले याक्थुङ धर्ममा यहाँसँग अलिकति विषयमा गरिरहेका थियौँ, बहस गरिरहेका थियौँ। याक्थुङ धर्म भनेर भनिराख्नु भएको छ तपाईँले, तर याक्थुङ धर्म चाहिँ आफ्नो गोजीमा राखेर बसिराख्नु भएको छ, केही छैन। कहीँ याक्थुङबाहरूले सुनेको बुझेको सुन्ने चासो गरेको कहीँ पनि मैले त्यति सुनिरहेको छैन। के छ तपाईँको भावी योजना के छ? तपाईँले यो याक्थुङ धर्मलाई चाहिँ अलिकति सबै याक्थुङबाहरूको सम्म पुर्याउनको लागि तपाईँले त पहल गर्नुपर्ने होइन र? मेरो के विचार छ भने जस्तै अब हामी याक्थुङ संस्कार संस्कृति हिजो जसरी हाम्रो पुर्खाहरूले गर्दै आए होइन, एउटा जातीय सद्भाव, एउटा धार्मिक सहिष्णुता अपनाएर होइन, त्यसरी उनीहरूले संस्कार मात्रै जीवन्त राखेर पनि गर्दै आए। र अब कतिपय देशहरूमा धर्मलाई त्यति ठुलो ग्राह्यता दिँदैन है, उनीहरूले त्यो धर्मलाई त्यति ठुलो महत्त्व दिएको हुँदैन। संस्कार गर्छ, संस्कार अनिवार्य छ होइन, किनभने अब जन्मिँदा संस्कार गर्नु पर्यो होइन, बिहे गर्दा संस्कार गर्नु पर्यो, मृत संस्कार गर्नु पर्यो। त्यसले गर्दा संस्कार एउटा चाहिन्छ होइन, त्यो संस्कार। त्यसले गर्दा त्यो धर्म त्यति ठुलो महत्त्व होइन। जस्तै चाइनामा पनि त्यति ठुलो महत्त्व दिएको छैन धर्मलाई। र मलाई के लाग्छ भने हामी अहिले याक्थुङ मौलिक संस्कार उत्थान सङ्घ भनेर हङकङमा हामीले अब गठन गरिएको छ होइन। अनि अब यो याक्थुङ मौलिक धर्म भनेर जाउँ न त भनेर पनि धेरै बहसहरू चलाइयो। अनि त्यसमा अब धेरै खालको विचारहरू पनि आयो होइन। अब त्यो विचारहरू चाहिँ कस्तो खालको आयो भने हामी धेरै खालका मान्छेहरू रहेछौँ होइन, लिम्बूहरू पनि धेरै विचार बोकेका लिम्बू रहेछौँ होइन। अनि तर त्यो सबै विचार चाहिँ केमा आँट्छ भन्दाखेरि अब यो याक्थुङ मौलिक संस्कारमा त्यो सबै विचारहरू अटाउन सक्छ। जस्तै अहिले सत्याङ्ग्रो पनि हामी याक्थुङ संस्कारमा हामी अटाउन सकिन्छ उनीहरूलाई पनि होइन, युमालाई पनि हामी एउटा याक्थुङ संस्कारमा अटाउन सकिन्छ। हामी एक भएर एउटा सम्झौता गरेर हामी जान सकिन्छ भन्ने मलाई लाग्छ। अनि जति पनि यो प्राकृतिक धर्महरू मान्छ नि, यो प्राकृतिक धर्म मान्ने त अब धेरै छ। हामी समाइजम मान्नेहरू होइन, अब इभन गुरुङ मगर तामाङहरू होइन, सबै छन्, अरू याखाहरू होइन, सुनुवारहरू है, सबै जात जातिहरू होइन, सबै भाषाभाषीहरू पनि अब यो मान्छन्। इभन अब खसहरू पनि होइन, उनीहरूले पनि त्यो मस्टर धर्म पुज्छन्। त्यो पनि एउटा समाइजम नै हो। अब हामी यो प्राकृतिक पूजक सबैले हामीले एउटा राष्ट्रियता विकास गर्नको लागि एउटा याक्थुङ सामियो भनेर लेख्न पनि सकिन्छ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ। र अहिले यो जुन तर यो सानो सानो विचारहरू छ क्या बिचमा, जुन धर्ममा आस्था, जस्तै हामी अब फेदाङमा साम्बा येमाहरूले त त्यो हत्या पनि गर्छ नि त होइन, बलि प्रथा पनि छ नि हाम्रो। अब बलि प्रथा गर्नेले बलि प्रथा गर्छ, नगर्नेले फुको पनि गर्छ होइन, त्यहाँ काटमाड नगरी पनि पूजाआजा गर्छ। तर के हुन्छ भने केही हाम्रो लिम्बू व्यक्तित्वहरू होइन, उहाँले चाहिँ हामी अब बलि पूजा गर्नु हुँदैन, अब चाहिँ हामी चाहिँ अब फलफुलबाट हामीले पूजाआजा गर्ने हो, यो हत्या हिंसा चाहिँ गर्नु हुँदैन भन्ने एउटा कन्सेप्ट, एउटा विचार, एउटा आस्थाले उहाँहरू चाहिँ युमा साम्यमा त्यहाँ चाहिँ एउटा उनीहरू चाहिँ आबद्ध भएको जस्तो लाग्छ। तर उहाँले त्यहाँ आबद्ध हुनु जरुरी नै छैन जस्तो लाग्छ, किनभने हाम्रोमा त फेदाङमा साम्बा येबाले त हामीले त्यो लु काटमाड नगरिकन हामीलाई माङ्गेना गरिदिनु है भने तङसिङ गरिदिनु भने गरिहाल्छ नि होइन। त्यसले गर्दाखेरि हामीले त्यो
त्यो युमा साम्य भनेर एउटा छुट्टै पन्थ जन्माउनु जरुरत छ जस्तो लाग्दैन मलाई। वास्तवमा तपाईँको विचारमा संस्कार गरेर ल्याइयो, संस्कार जोगाउँदै गइयो भने हिजो हिन्दूहरूले अतिक्रमण गरेका बुढापाकाहरूलाई आफू हिन्दू हौँ भन्न लगाए पनि उनीहरूले संस्कार नछोडेकोले गर्दा अहिलेसम्म हामी बाँचिया छ, हाम्रो संस्कार जिउँदो छ। यसरी संस्कारलाई चाहिँ थामेरै लानुपर्छ। संस्कार थाम्यो भने अरू कुराहरू बाँच्न सक्छ, होइन त? हजुर हजुर, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ अरुमहाङज्यू। अब हामी केही कमेन्टहरू पढ्छौँ। हाम्रो टिभीको स्क्रिनमा कमेन्टहरू देखाउनको लागि हाम्रो प्राविधिक तथा आजको होस्ट धराने ब्रोज्यू तयारी अवस्थामा रहनुभएको छ र हामी यो टिभी स्क्रिनमा कमेन्टहरूमा केही क्वेसनहरू हुन्छ। क्वेसनहरूमा अतिथिज्यू वरुमहाङज्यूलाई सोधिएको क्वेसन वरुमहाङज्यू अथवा आजको हाम्रो अतिथिज्यूले दिनुहुनेछ र अरू बाँकी क्वेसनहरूको एन्सर हामी दिनेछौँ। र सुरु गरिहालौँ केही कमेन्टहरू पढ्नको लागि। अलिकति टिभीको स्क्रिनमा अलिकति काटिएर आएको छ, अलिकति बिचबिचमा ल्याइदिनु म अनुरोध गर्छु प्राविधिकज्यू। आयुष लिम्बुज्यूले लेख्नुभएको छ सेवारो भनेर लेख्नुभएको छ। अतिथिज्यू र हामी सबैको तर्फबाट सेवारो भन्छौँ। जस्तै वनेम महेन्द्र लिम्बुज्यूले पनि सेवारो हजुर भन्नुभएको छ। उहाँलाई पनि हामी सबैको तर्फबाट सेवारो। महेन्द्रजी हाम्रो साथी पनि हुनुहुन्छ, हामीसँगै हङकङमा धेरै काम गरेका छौँ र हामी यहीँ सबैको तर्फबाट सेवारो महेन्द्रज्यू। मौसम साम्योकज्यूले पनि सेवारो भन्नुभएको छ, उहाँलाई पनि सेवारो। त्यस्तै दिपेन्द्र लक्ष्मज्यूले पनि सेवारो भन्नुभएको छ, हामी सबैको तर्फबाट सेवारो। त्यस्तै गणेश लिम्बुज्यू जो हामीसँग सधैँ जोडिरहनु भएको हुनुहुन्छ, उहाँले पनि सेवारो भन्नुभएको छ, हामी सबैको तर्फबाट उहाँलाई पनि सेवारो। त्यस्तै सन्चु सेटलिङ भन्नुभएको छ, उहाँले पनि सेवारो भनेर हात जोड्नु भएको छ, उहाँलाई पनि सेवारो। वने महेन्द्रज्यूले कमेन्टमा भन्नुभएको छ भालेको सुलीलाई वाही भनिन्छ नवीन सर भनेर भन्नुभएको छ, होइन? वास्तवमा यो मलाई भन्दा पनि हाम्रो अतिथिज्यूले अघि कुखुराको सुलीलाई चाहिँ वाही भनेर भनिन्छ है भनेर भन्नुभएको छ महेन्द्रजी। यस विषयमा तपाईँसँग अरू विषयमा पनि भेटघाटमा कुरा गरौँला। अहिले हाम्रो समय एकदम छोटो छ। दिपेन्द्र लक्ष्मज्यूले सेवारो युकेबाट भन्नुभएको छ। ल, युकेबाट टाढाबाट हामीलाई हेर्दै हुनुहुँदो रहेछ, उहाँलाई पनि हामी सबैको तर्फबाट सेवारो। नेम्बाङ प्रकाश लिम्बू ज्यूले सेवारो केरेको भन्नुभएको छ, हामी सबैको तर्फबाट उहाँलाई पनि सेवारो। त्यस्तै गमान सिंह लिम्बू नाल्बोज्यूले लेख्नुभएको छ माङ सेवारो आदाङवासी सम्गी मुन्धुम एक सेप्तुम्लो भनेर भन्नुभएको छ। के छ यसलाई के भनिन्छ नेपालीमा र यसलाई कसरी एन्सर दिन सकिन्छ? ल भनौँ। यसलाई संरक्षण गरौँ नै भन्ने हुन्छ, मुन्दुम संरक्षण गरौँ भन्ने नै हो अब उहाँको भनेअनुसार, होइन? अब हामीले त मुन्दुम त अब संरक्षण गरेरै आएको छ, होइन? तुतुतुम्याङहरू अब गाउँघरमा स्टिल हामी भन्दा सिनियर तुतुतुम्याङहरू हुनुहुन्छ। अब फेजिकुम फेदाङमाहरू हुनुहुन्छ, येबा साम्बाहरू हुनुहुन्छ, होइन? अब हामी गाउँमा बुझ्दा चाहिँ येबा फेदाङमा साम्बा यिनीहरू चाहिँ अब अलिकति रूढिवादी हो भन्ने कुराहरू हामीले बुझ्थ्यौँ सानो हुँदाखेरि, होइन? तर अलिक ठुलो भएर हामीले मुन्दुम पढ्दै गएपछि, अलिकति धार्मिक दर्शनहरू पढ्दै गएपछि वास्तवमा यो अध्यात्मवाद भनेको हुँदो रहेछ, होइन? जस्तै साम्बाहरू भनेको चाहिँ यो आध्यात्मिक ज्ञाताहरू रहेछ क्या, दर्शनदाताहरू अध्यात्म सम्बन्धी। किनभने उनीहरूले सामसामा गर्छन्, होइन? अनि सामचाङमा गर्छन्, होइन? माङ्गिना गर्दाखेरि उनीहरूले, होइन, त्यो अब चोलुङमा पुर्याउने कामहरू गर्छन् सामलाई, होइन? तिनीहरू चाहिँ साम्बा चाहिँ अध्यात्म सम्बन्धी, आध्यात्मिक भनौँ न स्पिरिचुअल सम्बन्धी उनीहरू विज्ञ ज्ञाता मान्छे रहेछ। अनि येबा चाहिँ के रहेछ भने येबा चाहिँ जुन यो अहिले जति पनि प्रकृतिमा आएको शक्तिहरू, होइन, प्राकृतिक शक्तिहरूको ज्ञाता रहेछ येबा चाहिँ। जस्तै उनीहरू अब मृत्यु हुँदाखेरि अचानक असामयिक मृत्यु भयो भने, होइन? अनि जस्तै यो हाम्रो साम, होइन, हाम्रो चाहिँ यो पहिला चाहिँ अब जस्तै पशु प्राणीमा चाहिँ प्राण र शरीर मात्रै हुन्छ, होइन, भन्ने एउटा कन्सेप्ट छ, होइन? अनि पछाडि मान्छेको चाहिँ आत्मा हुन्छ, प्राण पनि हुन्छ र शरीर हुन्छ भन्छ, होइन? अनि जुन आत्मा चाहिँ लोप हुँदैन भन्छ त्यो चाहिँ फेदाङमाहरूले देख्छ भन्छ कि, तुतुतुम्याङहरूले पनि त्यो शरीर देख्छ भन्छ कि, आत्मिक शरीर। सिसाम चाहिँ मिनिसुमेल हो कि। अनि अब त्यो यगु चङ्सी मेबेकेल यगु चङ्सी मेबेकेल खान्छ यसलाई मिनिसुम कि फेदाङमा साम्बा येबाहरूले
खान मेबातु खान मुन्दुम खुन्ची जम्मा खान मुन्दुममा खुन्ची मेसेप्तु मिरु के अब त्यो कुराहरू चाहिँ अब हाम्रो केही मान्छेहरूले चाहिँ यो चाहिँ रूढिवादी हो भन्छ तर त्यो चाहिँ अहिले के हो भने विज्ञानले पनि यी कुराहरू प्रस्ताइसक्यो क्या विज्ञानले पनि त्यो कुराहरू थाहा पायो जस्तै माग र सामाङको बारेमा पश्चिमा मुलुकहरूले विज्ञानले थाहा पायो तर यो सामाङ च्याङ के हो भन्ने कुरा अझै पनि पश्चिमा मुलुक र विज्ञान अझै पनि एकदम बेखबर छ क्या उनीहरूलाई थाहा छैन विज्ञानलाई सामाङ च्याङ भन्ने के हो ठिक छ माङ सेवारो अब सन्तोष फागोज्यूले भन्नुभएको छ आस सेवारो भन्ने सारिक नुबा ताजिङ केजेक सिरो अदाङबा हारे भनेर भन्नुभएको छ उहाँलाई पनि नोगेन सेवारो अब हाम्रो कार्यक्रमको अर्को कमेन्टमा पढ्दैछौँ हामी सूर्य सिंह अग्लिमज्यूले याक्थुङ मौलिक संस्कारले युमा धर्मको बारेमा के भन्छ होला भनेर भन्नुभएको छ यसको एन्सर अघि हाम्रो हस्तजीले दिइसक्नु भएको छ है त्यस्तै सूर्य सिंह अग्लिम्बुजीले भन्नुभएको छ भन्ने हो भने याक्थुङ पहाडको कुनै धर्म तथा मठ मन्दिर हुँदैन भन्नुभएको छ अब यो विषयमा चाहिँ हाम्रो के अरे धार्मिक स्थलहरूको बारेमा अघि हामीले कुरा गर्दा तपाईँहरूलाई केही यसको एन्सरहरू पनि पाइसक्नु भएको छ अर्को कमेन्ट पढौँ सूर्य सिंह लिम्बुज्यूले फेरि लेख्नुभएको छ खासमा भन्ने हो भने हाम्रो याक्थुम जातिको कुनै धर्म छैन भन्नुभएको छ धर्म पक्कै पनि छ यसको नामाकरणमा दुविधा मात्रै भएको अहिले यति बुझे हुन्छ सूर्य सिंह लिम्बुज्यूले मिलेर जाउँ जे भन्न पनि मिल्छ सबै याक्थुङबाहरू एक ढिक्का भएर जान जरुरी छ पक्कै पनि होइन परमजी हजुर यो त हामी सबै एक हुन जरुरी छ लिम्बु मात्रै नभएर सबै जात जाति एक हुँदा राम्रो जरुरी छ यो पदम चोङबाङज्यू लेख्नुहुन्छ अलिकति हाम्रो यो कमेन्टलाई बिचमा पारिदिनु होला प्राविधिकज्यू लिम्बुहरू धर्मको बारेमा विवाद गरिरहे अबको युवाहरू अन्य धर्ममा प्रवेश गर्ने अवस्था आउँछ यस बारेमा लिम्बू विद्वानहरू गम्भीर चिन्तन मनन गर्नुपर्ने छ भनेर भन्नुभएको छ अत्यन्तै राम्रो कुरा हो भावी सन्ततिहरूको रक्षार्थ हाम्रो धर्मलाई भावी सन्ततिको लागि सुम्पिन सक्ने कुरो भनेको नै अहिले हामीले सही निर्णय गर्न सक्यौँ भने मात्रै नभए पक्कै पनि यो बहकिन सक्छ आगामी युवाहरू एकदमै राम्रो तपाईँले एउटा राम्रो स्टेटमेन्ट दिनुभएको छ खुसी लाग्यो जस्तै सूर्य सिंहज्यूले धेरैवटा कमेन्ट गर्नुभयो यसरी धेरैवटा कमेन्टहरूको एन्सर दिन सकिँदैन कि अर्को कमेन्टलाई हामी सुरु गरौँ फेरि मेनुका अन्छङ्बो लिम्बू सेवारो फ्रम युके भन्नुभएको छ युकेलाई हामी सबैको तर्फबाट सेवारो विशेष गरी मेनुकाज्यूलाई पनि सेवारो राज लाउतीज्यूले पनि सेवारो भन्नुभएको छ सेवारो हामी सबैको तर्फबाट सेवारो जस्तै भक्त मिराकज्यूले पनि सेवारो भन्नुभएको छ मिराकज्यूलाई हामी सबैको तर्फबाट हाम्रो पनि सेवारो नमस्ते लगभग कमेन्टहरू सकिसकेका छन् होला र अरू बाँकी रहेका कमेन्टहरूलाई हामी पछि हाम्रो फेसबुकबाट तपाईँहरूलाई एन्सर दिनेछौँ र अब अहिलेलाई भने हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेर पनि निकै अगाडि गइसकेको छ र हाम्रो यो कार्यक्रमलाई आफ्नो अमूल्य समय दिनुभएको मा विशेष धन्यवाद दिन चाहन्छौँ आजको विशेष अतिथि याक्थुङ मौलिक संस्कार उत्थान सङ्घ हङकङका अध्यक्ष हस्त ओरुमहाङ पोरक्मीज्यूलाई विशेष धन्यवाद र आजको यो बसाइ साँच्चै नै अविस्मरणीय साँच्चै नै एउटा गम्भीर विषयमा गम्भीर तरिकाले धेरै धेरै धन्यवाद भन्दै चाहन्छौँ अतिथिज्यूलाई विशेष धन्यवाद सेवारो मेरो पनि यहाँहरू सबैलाई विश्वबाट केही अन्तिममा छ भने केही छ भने विश्वबाट एनएसटी जोडिनुभएका विश्वका अब दर्शकहरूलाई लुम्बेन्दिङ सेवारो भन्न चाहन्छु र यो याक्थुङ मुन्दुम प्रक्षेपण भाग 13 आज यति कुरा गर्न पाइयो खुसी लागेको छ र अर्को फेरि मुन्दुम 14 निरन्तर आउनेछ फेरि पनि हामी बसमा जोडिनेछौँ र यति भन्दै आजको सञ्चालक नवीन स्वामी र यस एनएसटी स्टुडियोका सम्पादक निर्माण कुम्बाङज्यूलाई पनि धेरै धेरै नोगेन भन्दै यहाँसँग बिदा हुन चाहन्छु नोगेन धन्यवाद यहाँको बसाइ एकदम आरामदायक एउटा चिन्तनमूलक रह्यो भन्ने हामीलाई
थाहा छ र आगामी दिनहरूमा जोडिनेछौँ। अहिलेलाई भने हाम्रो कार्यक्रमको यो अन्तिम आइसकेका छौँ। अब अर्को हप्ता यहाँहरूलाई एउटा विशेष जानकारी गराउँछौँ। हाम्रो अर्को सिलसिला अथवा याक्थुम मुन्दुम प्रक्षेपण कार्यक्रम अब हरेक बिहिबार साँझ हुने यहाँलाई जानकारी, अत्यन्तै सूचनामूलक जानकारी, यहाँलाई चाहिने जानकारी, किनकि हामी अब शुक्रबार होइन, हामी बिहिबार आउँदैछौँ र बिहिबार यसै समयमा हामी आउने यहाँलाई जानकारी गर्दै अहिलेलाई भने बिदा चाहन्छौँ। यहाँहरूको यो पल सुखद रहोस्। शुभरात्रि, सेवा रहोस्।